अब एन्ड्रोइडको इएमएमसीमा चाहिँ तपाईँले इएमएमसीमा मैले के पढ्छु भन्ने कुरा नर्मल्ली तल त्यो कोर्स कन्टेन्ट दिएको छ त्यो कोर्स कन्टेन्ट हेर्नुहोस् यो कोर्स कन्टेन्टको आधारमा हामी पढ्छौँ र यो कोर्स कन्टेन्ट देखाएको कोर्स कन्टेन्टभन्दा हामी धेरै कुराहरू इन्टर्नल्ली आइसकेपछि पढ्छौँ र तपाईँले इएमएमसी पढ्दा इन्डिभिजुअली प्राक्टिकल सिस्टमहरू पाउनुहुन्छ त्यसमा तपाईँलाई दुई मत छैन र हरेक सेटहरू डेढ सेटलाई उठाउने र डेढ सेटबाट तपाईँको डेढ सेटबाट डाटा रिकभरी गर्ने सिस्टमहरू भयो इएमएमसी के थियो इएमसिपी के हो युएफएस के हो युएफएस किन आयो युएफएसको डिफ्रेन्ट के छ कसरी अहिले आएका लेटेस्ट सेटहरूमा सिपियूहरू डिलिङ गर्ने सिपियूहरू जस्तै इएमएमसीहरू कसरी इजी वेबाट रिमुभ गर्ने कसरी प्याटर्नहरू फाल्ने कसरी सफ्टवेयर डेड सेटलाई कसरी उठाउने सफ्टवेयरबाट डेड कसरी रिमुभ गर्ने इएमएमसीका सिस्टम के हुन् इएमएमसी किन आयो बक्सहरू कसरी युज हुन्छ हो जस्तै तल देखाइएका यी तपाईँले सात आठवटा बक्सको बारेमा डिटेल पढ्नुहुन्छ तपाईँले यी बक्सको बारेमा तपाईँले टोटल पढ्नुहुन्छ र यो बक्सलाई कसरी चलाउने सफ्टवेयरहरू के के इस्युले इएमएमसी रिलेटेड इस्यु आउँछ के के इस्युहरू गर्न सक्छौँ हो जो तपाईँको जो तपाईँको डेड सेटबाट डाटाहरू कसरी से रिकभर गर्न सकिन्छ डेड सेटलाई से कसरी उठाउन सकिन्छ र तपाईँले युएफएस किन आयो युएफएस सिप किन आयो युएफएसमा के डिफ्रेन्स छ हो यसका डिटेल कुराहरू कसरी तपाईँको रिड राइट गरिन्छ कसरी डम्प फाइल लिइन्छ कसरी इन्जिनियर फाइल लिइन्छ इन्जिनियर फाइल कतिखेर लिइन्छ तपाईँको जस्तै तपाईँको हेल्थ कन्डिसनहरू कस्तो कन्डिसनलाई ठिक बनिन्छ कस्तो कन्डिसनलाई बेटिक बनिन्छ कस्तो इएमएमसी चल्छ चा, कस्तो इएमएमसी चल्दैन कस्तो इएमएमसी चेन्ज गर्नुपर्छ कसरी बक्सहरू युज गर्ने यो फाइल कसरी युज गर्ने यो फाइलको डिटेल इन्फर्मेसनहरू कसरी युज गर्ने ट्याग कसरी युज गर्ने को फुल डिटेल कसरी पढ्ने मोडुसा कसरी चलाउने एमआईपीआई मिपी बक्सलाई कसरी युज गर्ने के किन डिफ्रेन्ट छ यी यूएमटी एमएमसी कसरी गर्ने मिनाकल यूएमएमसी कसरी गर्ने हाइड्रा यूएमएमसी कसरी गर्ने जति पनि छन् आठ नौवटा जसले ठुलो बक्स किन्न सक्नुहुन्न उहाँलाई सानो बक्सबाट सानो बक्सबाट के के हुन्छ प्रिन आउट कसरी निकाल्ने अहिले आकाले टेस्ट सेटहरूमा सीपीयू डिलिङ गरेर कसरी काम गर्ने यी कुराहरू फुल इन्फर्मेसन चाहिँ तपाईँले एएमएमसी कोर्समा पढ्नुहुन्छ बाँकी डिटेललाई तपाईँले योभन्दा अझै डिटेललाई अफिसमा आएर बुझे पनि सक्नुहुन्छ तपाईँले ओके okay? र तपाईँले यो बक्सको बारेमा पढ्दा तपाईँलाई इन्डिभिजुअली तपाईँको ल्यापटपमा राखेर चलाएर पनि तपाईँले आफूले प्र्याक्टिस गर्न सक्नुहुन्छ यो फेसिलिटी छ फेरि बुझ्नुभयो कि बुझ्नु भएन एउटा कुरा याद रहोस् हजुरलाई जस्तै इजिजेट्याक चलायो भने इजिजेट्याक तपाईँले टिचरले मात्रै देखाउँदैन गाइड गर्दैन दे कि इजी को काम तपाईँले आफ्नै ल्यापटपमा इन्स्टल गरेर फेरि इन्डिभिजुअली चलाउन पाउनुहुन्छ क्या यो फेसिलिटी चाहिँ चाहे तपाईँले मोबाइलको सफ्टवेयर गर्दा होस् चाहे तपाईँले इएमएमसीको कोर्स गर्दा होस् या तपाईँले ल्यापटपको हार्डवेयर गर्दाखेरि हार्डवेयरमा इन्डिभिजुअली हुन्छ पालै पालो गर्ने होइन इन्डिभिजुअली तपाईँकै लाग्यो तपाईँले पहिला एट फाइभ सेभेन डिडब्लुबाट चलाउनु होला या एट सिक्स वान डिडब्लुबाट चलाउनु होला कुन टुलले कसरी काम गर्छ टुल किन युज गर्यो के टुलको यो टुल चेन्ज हुनुमा के छ फरक भन्ने कुरा सो टोटल्ली तपाईँले इएमएमसीदेखि हार्डवेयर प्याटर्नसम्म पढ्नुहुन्छ ओके